सबैजनालाई ख्रीष्ट येशूको नाममा जय मसीह। तपाईहरुलाई स्वागत छ मेरो युट्युब च्यानलमा। र आज धेरै दिन बाद फेरि पनि यो एउटा न्यू भ्लग बनाउन गइरहेको छु है। तपाईलाई मन पर्यो भने लाइक कमेन्ट तपाईले गर्न सक्नुहुन्छ है त। र आज मंगलबारको दिन र आज चाहिँ हाम्रो बेलुकी घरेलु संगति छ। मंगलबारको कटेज मिटिङ छ है। र त्यसका लागि यहाँ मैले अलिअलि कामहरु गरिरहेका छौं। र आज फेरि पानीहरु परिरहेको छ बाहिर है। अन्त हाम्रोमा सेवा पर्दैछ, जहिले पनि पानी परेर घरि लाइट गएर के हुन्छ। आज चाहिँ हावाहरू नपरोस् भनेको थिएँ, अनि हावा चाहिँ परेको छैन। तर के हो भन्दाखेरि चाहिँ पानी चाहिँ परिरहेको छ। अचम्म एकदमै हेल्प सहायता गर्नको लागि बढी आउनु भएको छ। नानीलाई पनि हेरिदिनुहुन्छ उहाँले। यहाँ मेरो है वाइफ काम गरिरहेको छ। अनि यहाँ दिन धुममा छ, पानी परेको छ। नानीको लुगाहरू पनि सुकेको छैन। अनि आजको सेवाको निम्ति चाहिँ है अलिकति यो चाहिँ चिकन ल्याएको थिएँ। यो चिकन चाहिँ मैले काट्दैछु यहाँ हो। अनि यहाँ पनि छ, यो चाहिँ गोरुको मासु लाङ्सा। यहाँ मैले मासु चाहिँ मजाले धुएँ 3-4 पल्ट। अब चाहिँ गोरुको मासु काट्ने छु। यहाँ बडीले म अब भोजन लिनु हुँदैछ हैन बडी? हजुर भन्नु न। हजुर केसँग खानु भएको? ए सब्जी थिएन। यहाँ चाहिँ टमाटरको अचार पिस्नु लागेको छ। लसुन टमाटर अदुवाहरू हुन्छ के मुन्न मासु छ। अब गोरुको मासु एकदमै पानी परिरहेको छ अहिले चाहिँ है। हेर्नुहोस् है, पानी पर्दैछ, कम्ती पर्दैछ, गाडाङ गुडुङ त पुरा गर्दैछ हौ। यो हो यहाँ बोजू बसिरहनु भएको छ। बोजू भात खायो? खायो भात? भात खायो? भात खायो? र आज सेवाकाईमा चाहिँ मेन बोजूको लागि पनि प्रार्थना गर्नुपर्छ है। अलिकति लाटिरहेको छ, रिङ्गडा पनि चल्यो भन्नु हुँदै थियो हिजो हो। उहाँको लागि चाहिँ हामीले एकदमै प्रार्थना गर्नुपर्ने भइरहेको छ। र यहाँभित्र जाउँ, लाइट पनि पो छैन रहेछ त आज। लाइट गयो भनेको त लाइट आइहाल्यो टक्क हो। अब नजाए लाइट आज चाहिँ। अब गोरुको मासु काट्ने टर्न आएको छ है। अब यो गोरुको मासुलाई चाहिँ काट्ने छु। यो खुकुरीले अघि कुखुराको मासु त काट्यो, गोरुको चाहिँ काटिन्छ कि काटिँदैन अलिकति भुते रहेछ कि, त्यही भएर हेर्नुपर्छ। धुइहाल्छ नि त, यत्रो त हुन्छ होला है। बडीले चाहिँ एकदम मुला काट्नु हुँदैछ, एकदम मुला काट्नु हुँदैछ बडीले। राम्रो काट्नुहोस् है। हाम्रो बहिनी हुनुहुन्छ, एकदमै राम्रो बहिनी हुनुहुन्छ। यहाँ हेर्नुहोस्, येशूको वाक्यले व्यर्थ नहुने, भन्नलाई शब्द नहुने, आदिदेखि अहिलेसम्म सबै नै साथ दिएको नै। वाक्यले व्यर्थ नहुने,